ख्रीष्ट अभिवादन साथै जय मसीह अनि ह्याप्पी क्रिसमस म्यारी क्रिसमस भन्न चाहन्छु र आज क्रिसमस विशेष संगतिमा सबैजनालाई म स्वागत गर्न चाहन्छु। आज यो खुसीको दिनले सबैलाई आनन्द तुल्याएको छ। पक्कै पनि पेन्डेमिकको कारण जीवन अस्तव्यस्त होला, तर हाम्रो निम्ति यशायाको पुस्तकले भन्दछ हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिइएको छ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आउन सबै पीडा परिस्थिति अनि हाम्रो समस्याहरूलाई उहाँको हातमा राख्दै हामी उहाँको नाउँमा उहाँको जन्मोत्सवमा हामी रमाहाट गर्नेछौँ। हामी एकसाथ जहाँ जहाँ छौँ परम प्रभुको स्तुति गर्दै उहाँको नाउँलाई उचाल्नेछौँ। र यो समय अनि हाम्रो म्युजिक टिमले हाम्रो वर्शिप टिमले अनि भजन गानहरूसँगै अनि उचाल्नु हुनेछ। आउनुहोस् हामी सबैजना सहभागी हुनेछौँ। धन्यवाद। जय मसीह। हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र विशेष गरेर एप्री नेसन्स अबुधाबी नेपाली सङ्गति र यो क्रिसमस सर्भिसमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र विशेष गरेर हामी सबैलाई थाहा छ आज हामीले ख्रीष्टको जन्मोत्सवको उत्सव हामी मनाउँदैछौँ र यहाँहरू सबैलाई मण्डलीका परिवारहरूलाई साथसाथै विश्वभरिर छरिरहनुभएका हाम्रो सम्पूर्ण विश्वासी जनहरूलाई मेरी क्रिसमस, साथसाथै नयाँ वर्ष 2021 को यहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु। साथै परमेश्वरले यहाँहरूको परिवारमा, यहाँहरूको काममा र यहाँहरूको मण्डलीमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् भनिकन म बिन्ती अनि प्रार्थना चढाउँदछु। धन्यवाद। हुन्छ, सम्पूर्ण प्रभुका अति नै प्रिय छोराछोरीमा ख्रीष्ट येशूको नाममा जय मसीह। साथै तपाईँहरूलाई बडा दिन क्रिसमसको शुभकामना, मेरी क्रिसमस। अनि आजको दिन साँच्चै हाम्रो प्रभु येशू ख्रीष्टको जन्मदिन, संसारलाई मुक्ति दिन आजको दिन यस संसारमा आउनु भएको थियो। अनि हामी लुकाको पुस्तकबाट हामी केही वचनलाई हेर्नेछौँ। यहाँ यसरी भन्दछ लुका 2:10-12 पदमा, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र ढुँडमा सुतिरहेको भेट्टाउनेछौ। आमेन। साँच्चीकै नै परमेश्वरले पहिलो दर्शन चाहिँ गोठालाहरूलाई दिनुभयो जो भेडी चराउँदै हुनुहुन्थ्यो। जब साँझ पर्यो अनि स्वर्गदूत आएर चाहिँ मुक्तिदाता आउनुभएको अनि जन्मनु भएको सुसमाचार सुनाउनु भयो। आउनुहोस्, आज हामी गीत अनि भजन गाउँदै उहाँको नाउँलाई उचाल्नेछौँ, महिमित पार्नेछौँ। आउनुहोस्, हामी प्रार्थनाद्वारा आजको हाम्रो सङ्गतिलाई अघि बढाउनेछौँ। प्रभु धन्यवाद छ तपाईँलाई जसरी आजको दिन साँच्चीकै परमेश्वर पिता आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो अनि हामी हरेकलाई मुक्ति दिनुभयो। तपाईँको प्रेमको निम्ति धन्यवाद दिन्छौँ, तपाईँको चरणमा आउँछौँ, तपाईँको महिमा गाउँछौँ, तपाईँको प्रशंसा गाउँछौँ, तपाईँलाई उचाल्नेछौँ। आज हाम्रो माझमा हुनुहोस् अनि उचालिनुहोस् येशू प्रभुको नाउँमा सबैले भन्नेछौँ आमेन। आउनुहोस्, हामी केही गीत भजन गाउँदै हामी उहाँको नाउँलाई उचाल्नेछौँ। सबैले ताली बजाउन सक्नुहुनेछ। चढ्दा रात परि गयो, भेडी गोठ चढ्दा रात परि गयो। लौ अब ल्याए गोठैमा गोठालाहरूले, लौ अब ल्याए गोठैमा गोठालाहरूले। आगोका वारिन पारी गोठाला बसे, आगोका वारिन पारी गोठाला बसे। आफ्ना नि आफ्ना खोरैमा भेडी सबै फसे, आफ्ना नि आफ्ना खोरैमा भेडी सबै फसे। सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो, सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो। यो ज्योति के को भन्दै नि गोठाला सबै उठे,
यो ज्योतिकेको भन्दै नि गोठाला सबै उठे स्वर्गदूत छेउमा देखि डरले सब कामे स्वर्गदूत छेउमा देखि डरले सब कामे न डर सुन सुसमाचार भनी है दूतले थामे न डर सुन सुसमाचार भनी है दूतले थामे गाईको गोठैमा सुन बेथलेहेम गाउँमा गाईको गोठैमा सुन बेथलेहेम गाउँमा तारनहार प्रभु जन्मिए गई हेर त्यो ठाउँमा तारनहार प्रभु जन्मिए गई हेर त्यो ठाउँमा हालेलुया। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज हामी चाहिँ खुसीको उत्सव मनाउन आएका छौँ। प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाउन आएका छौँ। हामी सबैजनाले भर्खरै भेडी गोठ चढ्दा नि चढ्दा भन्ने भजनलाई गाएर हामीले सिद्धाएका छौँ। त्यस्तै गरी आउनुहोस् हामी हाँस खेला गर्दै भने यो चाहिँ समय चाहिँ हामी खुसी हुने समय हो। अनि हाम्रो धरतीको बोझलाई उठाइलान पाप उठाउन चाहिँ हाम्रो मुक्तिदाताको जन्म भएको छ। आमेन। त्यसैले हामी सबैजना स्वर उचालेर फेरि गाउनेछौँ। हाँस खेला गर्दै भनिदेऊ भन्दै हामी सबैजनाले गाउनेछौँ। हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता मानिसको झोला लिएर गरिब गोठैमा मानिसको झोला लिएर गरिब गोठैमा हाँसखेल गर्दै भनिदेऊ गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले दूत गर्न आई भन्न लागि साँझको बेलामा तारनहार प्रभु जन्मिए दाउदको सहरमा तारनहार प्रभु जन्मिए दाउदको सहरमा गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता मानिसको झोला लिएर गरिब गोठैमा मानिसको झोला लिएर गरिब गोठैमा हाँसखेल गर्दै भनिदेऊ पूर्वका ज्ञानी ज्योतिषे आकाश हेरेर बात गर्थे पूर्वका ज्ञानी ज्योतिषे आकाश हेरेर बात गर्थे साँझको नौलो तारादेखि हर्षले रमाए राजाहरूका राजा जन्मेको पत्ता लगाए राजाहरूका राजा जन्मेको पत्ता लगाए परमपितालाई मन खोली धन्यवाद चढाए परमपितालाई मन खोली धन्यवाद चढाए हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता मानिसको झोला लिएर गरिब गोठैमा मानिसको झोला लिएर गरिब गोठैमा हाँसखेल गर्दै भनिदेऊ आमेन।
आमेन। साँच्ची नै हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, अनि धरतीको बोझ उठाइलाने चाहिँ मुक्तिदाताको जन्म भएको छ है। हुन्छ, हामी आज यही खुसियालीमा अनि परमेश्वरको आराधना गरिरहेका छौँ। हुन्छ, हामी यो समय फेरि पनि हामी आज यस ख्रिस्टको जन्म उत्सवमा अनि हामी एउटा फेरि आशिषमय भजन गाउनेछौँ बेथलेहेम गाउँमा अनि दाउदको सहरमा। हामी यो भजनलाई गाउँदै फेरि हामी परमेश्वरको आराधना गर्नेछौँ। बेथलेहेम गाउँमा दाउदको सहरमा, बेथलेहेम गाउँमा दाउदको सहरमा जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि, जन्मे मुक्तिदाता हाम्रो लागि। बेथलेहेम गाउँमा दाउदको सहरमा मानिसको चोला बोकी आउनुभयो धरतीमा। साँच्चै पापलाई बोकी मर्नु भयो कल्भरीको क्रुसैमा। मानिसको चोला बोकी आउनुभयो धरतीमा। आमेन। पापलाई बोकी मर्नु भयो कल्भरीको क्रुसैमा। आफैलाई हृदय आज बचाउनु पो तिमी हामीलाई, आफैलाई हृदय आज बचाउनु पो तिमी हामीलाई। बेथलेहेम गाउँमा दाउदको सहरमा मुक्ति दिने कोही छैन यो पापी संसारमा। यसु बाहेक स्वर्ग लाने कोही छैन यो पापी जगतमा। मुक्ति दिने कोही छैन यो पापी संसारमा। स्वर्ग लाने कोही छैन यो पापी जगतमा। यसु जन्मे धरतीमा स्वर्ग लान तिमी हामीलाई। यसु जन्मे धरतीमा स्वर्ग लान तिमी हामीलाई। बेथलेहेम गाउँमा दाउदको सहरमा, बेथलेहेम गाउँमा दाउदको सहरमा जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि, जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि। जन्मे मुक्तिदाता, जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि। फेरि है, जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि। साँच्ची नै आज तपाईँ र मेरो निम्ति यसो ख्रिस्टको जन्म अनि आजभन्दा 2000 वर्ष अघि हाम्रो यरुशलेम सहरको बेथलेहेम गाउँमा अनि भएको थियो है। साँच्चै नै यही उत्साह अनि यही खुसी बाँड्नको निम्ति आज हामी तपाईँहरूको माझमा यसरी आएका छौँ। हुन्छ, हामी यो समय आराधनाको भागमा जानेछौँ अनि यो भाग चाहिँ अति नै हाम्रो परमेश्वरलाई मनपर्ने भाग हो अनि हामी यो समय हाम्रो सारा हृदयले हाम्रो परमेश्वरको नाउँलाई उचाल्नेछौँ। अनि भजन सङ्ग्रहको पुस्तक
1 अध्यायको अनि 1 पदले भन्दछ, अनि हे सारा पृथ्वीका मानिसो परमप्रभुको जय जयकार मनाऊ। अनि हामी सबैजना यो समय हाम्रो परमेश्वरको जय जयकार मनाउनलाई यो समय रेडी छौँ भनिकन म विश्वास गर्दछु। अनि हामी आउनुहोस् यो समय हावाले अनि बादलले अनि हाम्रो सबै कुराले चाहिँ परमेश्वरको आराधना गर्दछ। अनि यही गीत गाउँदै हामी हाम्रो परमेश्वरको आराधना गर्नेछौँ। गुनगुनाइरहेछ हावाले बादलले तिम्रो नै प्रशंसाको गीत तिम्रो नै प्रशंसाको गीत गुनगुनाइरहेछ रहेछ हावाले बादलले हो। प्रभु साँच्ची नै तपाईँ परमेश्वर कति महान प्रभु हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरको आराधना आज सारा सृष्टिले गरिरहेको छ प्रभु। अनि सारा सृष्टिले तपाईँ परमेश्वरको नाउँको महिमा अनि प्रशंसा गरिरहेको छ। अनि सारा सृष्टिले प्रभु तपाईँ परमेश्वरको आदर गरिरहेको छ प्रभु। सारा सृष्टिले तपाईँ परमेश्वरको महिमा गाइरहेको छ प्रभु। ती हावा, ती बादल, ती खोला नाला झरना, ती हरेक कुराले प्रभु तपाईँ परमेश्वरको महिमा गाइरहेका छन्। तपाईँ परमेश्वरको प्रशंसा गाइरहेका छन् किनकि तपाईँ परमेश्वर ती सबै कुराको सृष्टिकर्ता परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वर ती सबै कुराको स्रोत तपाईँ प्रभु हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद, तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु।
हामी यो समय प्रभु तपाईँ परमेश्वरलाई हामी हाम्रो हृदयदेखि धन्यवाद दिँदछौँ। तपाईँको नाउँलाई महिमा अनि प्रशंसा अनि जय जयकार चढाउँदछौँ प्रभु। तपाईँको नाउँको महिमा भएको होस्, तपाईँको नाउँको महिमा भएको होस् प्रभु। आज त्यति मात्र होइन, आज सारा विश्व अनि आज सारा संसारका मानिसहरू प्रभु तपाईँको त्यो जन्म उत्सवमा, तपाईँको त्यो प्रभु जन्मको उपलक्ष्यमा सारा मानिसहरू आज रमाहाट गरिरहेका छन्। हाम्रो निम्ति मुक्तिदाताको जन्म भएको थियो भनेर सबैजना मानिसहरू उत्साह भएका छन्, सबैजना मानिसहरू प्रभु रमाएका छन्। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ परमेश्वर हाम्रो निम्ति जन्मिनु भएको निम्ति। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ परमेश्वर हाम्रो निम्ति संसारमा आउनुभएको निम्ति। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ प्रभु हाम्रो निम्ति प्रभु। अनि तपाईँ परमेश्वरले स्वर्गका सबै वैभवहरूलाई त्यागेर प्रभु यस संसारमा आउनुभएको निम्ति, हाम्रो बोझलाई उठाउनको निम्ति, हो प्रभु हाम्रो पापहरूलाई धुनको निम्ति, हो प्रभु हामीलाई बचाउनको निम्ति, हामीलाई मुक्ति अनि उद्धार अनि अनन्त जीवन दिनको निम्ति प्रभु तपाईँ परमेश्वर संसारमा आउनुभएको लागि धन्यवाद। तपाईँ प्रभु हाम्रो निम्ति जन्मनु भएको लागि तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वर अति नै महान प्रभु तपाईँ हुनुहुन्छ प्रभु। तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ प्रभु, तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ प्रभु। यस लर्ड, यस लर्ड, तपाईँको नाउँको महिमा होस् प्रभु। यशायाको पुस्तक 6:9 यसरी भन्दछ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। आमेन। प्रभु साँच्ची नै तपाईँ हाम्रो निम्ति संसारमा आउनुभयो प्रभु, हाम्रो बोझहरूलाई बोक्नको निम्ति, हामीलाई मुक्ति अनि उद्धार दिनको निम्ति प्रभु, ताकि तपाईँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्तको जीवन पाओस् भन्ने हेतुले तपाईँ प्रभु यस संसारमा हाम्रो निम्ति आउनुभयो प्रभु। तपाईँलाई धन्यवाद, तपाईँको नाउँको महिमा अनि प्रशंसा भएको होस् प्रभु। आज तपाईँमा मुक्ति छ, यहाँ तपाईँमा उद्धार छ। तपाईँ परमेश्वरलाई प्रभु सारा महिमा अनि सारा प्रशंसा अनि सारा आदर अनि भक्ति तपाईँलाई भएको होस् प्रभु। प्रभु तपाईँलाई भएको होस्। प्रभु तपाईँको नाउँको महिमा होस्। सिंहासनमा विराजमान छ, उनै तुम्हालाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र यसुलाई होस्
तपाईँ परमेश्वर सबैभन्दा उच्चमा विराजमान प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वर सबैभन्दा उच्चमा विराजमान हुने प्रभु, राजाहरूको नै राजा अनि प्रभुहरूको प्रभु तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरको महिमा अनि प्रशंसा भएको होस्। प्रभु तपाईँमा मुक्ति छ, तपाईँमा उद्धार छ, अनि तपाईँ प्रभुमा अनन्त जीवन छ। जुन कुरा तपाईँ परमेश्वरले आज हामीलाई दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद ती सबै कुराको निम्ति। प्रभु प्रभु तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वरले हामीलाई प्रभु तपाईँको त्यो मुक्ति अनि उद्धार अनि अनन्तको जीवन हामीलाई दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद। तपाईँ फेरि हाम्रो निम्ति जन्मनु भएको निम्ति प्रभु, हाम्रो निम्ति फेरि पनि प्रभु त्यो पापको बोझहरूलाई उठाउनको निम्ति प्रभु, हाम्रो भारहरूलाई उठाउनको निम्ति तपाईँ परमेश्वर आजभन्दा 2000 वर्ष हाम्रो निम्ति आउनुभएको लागि तपाईँलाई धन्यवाद। प्रभु हामी सबैजना एकदमै धेरै खुसी छौँ अनि हामी एकदमै धेरै हर्षित छौँ। जसरी त्यो समयमा ती ज्योतिषीहरू अनि ती गोठालाहरू प्रभु जसरी हर्षित भएका थिए प्रभु, साँच्चै नै आज हामी त्यस्तै हर्षित भएका छौँ। तपाईँ परमेश्वरको महिमा भएको छ यी सबै कुराहरूबाट। तपाईँ परमेश्वर उच्चारिनु भएको छ यी सबै कुराहरूबाट। प्रभु तपाईँ परमेश्वर महिमा दिनुहोस् यी सबै कुराहरूबाट। प्रभु सबै आदर अनि भक्ति अनि महिमा सबै तपाईँको हातमा राख्दै चढाउँछु स्तुति प्रशंसा येशू प्रभु तपाईँको नाउँमा। आमेन।